नमस्कार आदि दर्शक, आज को जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र स्वास्थ्य क्षेत्र को चिरफार गर्दै छौं। विश्वव्यापी रूप में यतिखेर त्रासको वातावरण बनिरहेको छ। कोरोना भाइरस को प्रभाव नेपालमा पनि देखिएको छ। एकजनालाई संक्रमण भइसकेको छ। चीनमा त महामारी नै फैलिँदै छ। त्यसैले आजको कार्यक्रममा हामी यस बारेमा गहिरो समीक्षा गर्दैछौँ। यसका समाधानका उपायहरू सरकारले कसरी अप्नाइरहेको छ त? सरकार साँच्चै सफल होला त यसलाई नियन्त्रण गर्न? आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमै चर्चा गर्दैछौँ। यतिखेर सबैको ध्यान प्रतिनिधि सभाको सभामुखतिर केन्द्रित भएको छ। भोलि यो देशले नयाँ सभामुख पाउँदैछ। फेरि अग्निप्रसाद सापकोटा निर्विरोध निर्वाचित बन्दै हुनुहुन्छ। आजको कार्यक्रम हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आज सत्तारूढ दलका नेताहरू र प्रमुख प्रतिपक्ष दलका नेता एकै ठाउँमा बसेर छलफल गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा। देशको समसामयिक राजनीतिक विषयवस्तुमा आज बालुवाटारमा छलफल भएको छ। अब कसरी अगाडि बढ्ने? देशमा विकास र समृद्धि आजको मुख्य एजेन्डा हो। नेपाली जनताको चाहना पनि त्यही हो। तर पनि कुनै पनि सरकारले जनताको मन जित्न सकेको छैन। तीन तहको सरकार छ हाम्रो देशमा, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा गहिरैमा गएर जसरी समीक्षा गर्नुपर्छ त्यसरी गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ, अब सबैको ध्यान आँखा उपसभामुखतिर छ। सत्तारूढ दलले सभामुख लिइसकेपछि प्रमुख प्रतिपक्ष दलले पनि उपसभामुखको लागि लबिङ सुरु गरेको छ। काङ्ग्रेसका शीर्ष नेताहरूले प्रधानमन्त्री र प्रचण्डलाई स्पष्ट रूपमा भनेका छन् उपसभामुख हामीले पाउनुपर्छ भनेर। प्रधानमन्त्री र प्रचण्डले कसलाई दिनुहोला त? राजापा कि काङ्ग्रेसलाई? उहाँहरूको आँखा कतातिर छ? भोलिको जनता जान चाहन्छन् कार्यक्रममा हामी छलफल गर्नेछौँ। त्यसैले आज हामी समग्र देशको स्वास्थ्य स्थितिको बारेमा, स्वास्थ्य क्षेत्रको बारेमा र हाम्रो देशको स्वास्थ्य क्षेत्र साँच्चिकै कति सफल कति असफल, जनताको स्वास्थ्य स्थिति कस्तो छ, स्वास्थ्य क्षेत्रले साँच्चिकै आमूल परिवर्तन गरे त, कर्णालीका जनताले उपचार गर्न पाएका छन्, कर्णाली प्रदेशमा साँच्चिकै त्यहाँको जनताले ठुल्ठुला सपना देखेका छन्, ठुल्ठुला अस्पताल बनोस् भन्ने उनीहरूको चाहना छ, त्यो सम्भव भएको छ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। र आज तामाङ समुदायको सोनाम लोसार हो, भव्य र सबै रूपमा आज उनीहरूले मनाइरहेका छन्। म सबैलाई शुभकामना दिन चाहन्छु तामाङ जातिलाई। यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका नेता र स्वास्थ्य राज्य मन्त्री नवराज राउत हुनुहुन्छ। जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु मन्त्रीज्यू। हस्, धन्यवाद ऋषिजी। के छ हाल खबर भन्नुहोस्? एकदम ठिक छ। तपाईँ स्वस्थ हुनुहुन्छ? म स्वस्थ छु, मन्त्रालय स्वस्थ छ, जनता स्वस्थ छन्। जनता स्वस्थ छन्? स्वस्थ छन्। कोरोना भाइरसको प्रभाव त पर्यो नि त नेपाल? कोरोना भाइरसको प्रभाव तपाईँले भने जस्तो पर्यो भन्ने हल्ला भए पनि त्यसको विषयमा आज दिउँसो पनि तपाईँले केही अन्तर्क्रिया गराउनु भयो, त्यो मलाई जानकारी प्राप्त भइसकेको छ, मैले थाहा पाइसकेका छौँ। त्यस कारणले त्यो प्रभावले हामी तम तयार के छौँ भन्दा, कुनै पनि जनतालाई, नेपालीहरूलाई त्यो सङ्क्रमण नहोस् भनेर हामी पूर्व तयारीमा पनि बसिरहेका छौँ। अरू यो विषयमा छलफल चलाउने जिम्मा हामी राजनीतिक कर्मी, हामी मन्त्रीको भन्दा पनि सम्बन्धित विज्ञहरूलाई हामीले त्यो जिम्मा दिएका छौँ। उहाँहरूले सबै आन्तरिक कुरा मिलाइसक्नु भएको विषयमा धेरै हामीले चर्चा नगरौँ। स्वास्थ्य मन्त्रालय नेपालतिर केन्द्रित भएको छ नि त, टुटिसुट्दो घटना थाले नेपालको सन्दर्भमा, स्वास्थ्य मन्त्रालयको सम्बन्धमा हामीले जिम्मेवारी दिएका छौँ। जिम्मेवारी दिएका मान्छेले यो विषयमा जानकारी दिने कुरा उहाँहरूले गर्नुहुन्छ। थप स्वास्थ्यको विषयमा हामी अगाडि व्यक्ति त संक्रमण भइसक्यो नि त, कोरोना भाइरसको प्रभाव त पर्यो नि? होइन, कोरोना भाइरसको प्रभाव पर्यो, एकजना भइसक्यो भन्ने कुरा तपाईँले कहाँबाट थाहा पाउनु भयो? तपाईँलाई थाहा छैन? कहाँबाट थाहा हुनु भन्नुहोस् न। सरकारका मन्त्रीहरूले भनिसके, भानुभक्त ढकालले भन्नुभयो। के नाम हो उहाँको? जस्तो तपाईँको कोरोना भाइरसबाट सङ्क्रमित भएको व्यक्तिको नाम के हो, थाहा छ तपाईँलाई? नाम त तपाईँले गोप्य राख्नु भएको। होइन, हामीले किन गोप्य राख्यो? तपाईँलाई थाहा छ भने भन्नुहोस्, मलाई चाहिँ थाहा भयो। हामीले सोधेका थियौँ त्यसलाई, तपाईँले अब थाहा पाउनु भएको छैन भन्नुहुन्छ। त्यस कारणले पहिलो आधिकारिक कुरा के हो भन्दा, स्वास्थ्य मन्त्रालयले यो कुरो को हो के हो भन्ने कुरा पुष्टि गर्दैछ। अहिलेसम्म त्यो कुरा कुन व्यक्ति हो भन्ने कुरा थाहा छैन, होइन? अब बाहिर किन आयो, कसरी आयो, मिडियामा कसरी आयो, यो कुरा सम्बन्धित पछिले बुझ्ने कुरा हो। हिजो पनि पत्रकार साथीहरू मन्त्रालयमा जानुभएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो के हो, हामीलाई भन्नु पर्यो त।
त पत्रकार साथी यस्तो कुरा त पत्ता लगाउनु पर्यो नि त, थाहा छ पनि भन्ने, व्यक्तिको नाम भन्न नसक्ने, पुष्टि गर्न नसक्ने, अनि के अरे कौवाले कान लियो भन्दैमा उतै दुगुरीहरू त भएन नि। पहिला त आफ्नो काम छाप्नु पर्यो नि पत्रकार साथीहरूले। नेपालमा कोरोना भाइरसको प्रभाव परेको छैन, प्रभाव परेको छ कि छैन भन्ने कुरा अनुसन्धान हुँदैछ नि बाबा, त्यो त अनुसन्धानले पत्ता लगाउने कुरा हो। तपाईँ पत्रकार तपाईँ पत्रकार हो, म चाहिँ राजनीतिक दायित्व हो, दायित्व हो र त हामीले कुरा गरिरहेछौँ। पहिलो कुरा त दायित्व हुँदाहुँदै पनि त्यो प्राविधिक कुरा हो, कसलाई के रोग छ, कसलाई ज्वरो आएको छ, कसको नाकबाट के बगिरहेको छ भन्ने कुरा त त्यो त डक्टरलाई थाहा हुने कुरा हो। रुगाखोकी लागिरहेछ, ज्वरो आइरहेछ, आउने बित्तिकै त्यही के अरे भाइरस हो भन्ने कुरा त पुष्टि हुनु पर्यो। कर्णाली प्रदेशमा त्यसको प्रभाव परिसक्यो, होइन कर्णाली प्रदेशमा कहाँ पर्यो, कुन ठाउँमा पर्यो, ऋषिजी अब होइन त्यो त अब चिनको कुरा गर्नुभयो भने मैले पनि तपाईँले मिडियामा सुने जस्तै हो। नेपालको सन्दर्भमा व्यक्ति मरेको कुरा मैले सुनेको छैन, जुम्लामा त्यसको प्रभाव परेको छैन, त्यस कारणले परेको छैन, अहिले तत्काललाई कहीँ परेको छैन। कुरा के गरौँ भन्दा अरू कुरा गरौँ, यो विषयमा तपाईँ दिउँसो छलफल चलाउनु भएको छ, त्यस कारणले यो यता पर्ने अब छिमेकी मुलुकहरूमा बाह्य मुलुकहरूमा घट्ने घटनाहरूलाई आकलन गरेर आफ्नो पूर्व तयारी गर्नु सरकारको पनि दायित्व हो, स्वास्थ्य मन्त्रालयको पनि त्यो प्रमुख दायित्व हो। हामीले त्यो गर्ने कुरा गऱ्यौँ, तपाईँले भने जस्तै चिनमा देखिएको भाइरलले हामीलाई केही समस्या पैदा गर्न सक्छ, किन भन्दा आवत जावत भइरहेछ। हामीले त्यति मात्रै गरेन, हाम्रो आन्तरिक तयारी हामीले गऱ्यौँ, विमानस्थलमा भइरहेका डेस्कहरूको के छ, हेल्थ डेस्कहरूको परिस्थिति के छ, हामीले त्यो पनि अनुगमन गऱ्यौँ, ध्यानै नदिने। तपाईँले अनुगमन गर्न जानुभयो, होइन अब अनुगमन गर्न जाँदा केही देखियो होला, त्यहाँको परिस्थिति केही सुधार गर्नुपर्नेछ कि, त्यो पनि हामीले हेऱ्यौँ। त्यो हाम्रो आन्तरिक तयारी भइरहेछ, जब चिनमा त्यो रोग देखियो, अब 84 जनाको कतिजना मृत्यु पनि भइसक्यो भन्ने खबर आएको छ, 1067 कति के अरे सङ्क्रमण भएको अवस्था आएको छ। यो कारणले के होला त भन्दाखेरि हामी पूर्व तयारीका साथ बस्न जरुरी छ। जसरी विगतमा डेङ्गुको प्रकोपले नेपालको खुला सिमाना चिनसँग जोडिएको छ, चिनसँग जोडिएको छ, भारतसँग जोड्यो, ती हाम्रा सधैँका समस्या हुन्। अब त्यो अहिले जोडिएको कुरालाई त्यहाँ समस्या हुने बित्तिकै हामी त्यसलाई सबै कुरा त्यस कारणले हामी पूर्व तयारीमा बस्ने कुरा एउटा भयो। तपाईँले भने जस्तै नेपालमा फैलिसक्यो, जुम्लामा फैलिसक्यो, काठमाडौँमा फैलिसक्यो, अहिले नै तत्काल म त्यो तहमा छैन कि फैलिसक्यो त्यसले सब खतम बनाइसक्यो भन्ने तहमा म छैन। त्यस कारणले स्वास्थ्य देशको स्वास्थ्य राज्य मन्त्री एकदम किन सावधानी भएन त, उपायहरू तपाईँले किन अप्नाउनु भएन त? सावधानी त हामी अप्नाइरहेकै छौँ नि, पूर्व तयारी भइरहेछ, सबैको हाम्रो के अरे हाम्रो आन्तरिक तयारी भइरहेछ। मैले भने नि त सावधानी गर्ने कुरा, आन्तरिक तयारी गर्ने कुरा, जब रोग जुन प्रकोप आइरहेछ, जुन भाइरलको जुन स्थिति छ, त्यो व्यापक रूपमा भएकै छैन, सावधानी त हामीले त्योभन्दा अगाडि अप्नाइसक्यौँ। हाम्रो आन्तरिक साङ्गठनिक संरचनालाई बलियो बनाउने कुरा, हाम्रो विज्ञहरूलाई के अरे तयारी अवस्थामा राख्ने कुरा, हाम्रा संरचनाहरूलाई तयारी अवस्थामा राख्ने कुरा त हामीले गरिरहेछौँ नि। बच्ने उपायबारे छलफल तपाईँहरूले सुरु गर्नु भएको छैन? बच्ने उपाय हामीले लाग्नै नदिने उपाय, लागिसकेपछि त बस्नु पर्यो नि त मान्छे, लागिसके त बच्नु, सङ्क्रमण भइसकेपछि बच्नु पर्यो, सकेसम्म प्रयत्न के गरौँ भन्दा रोग लाग्नै नदिन राम्रो कुरा, हामी त्यसको तयारी गर्नुपर्छ भन्ने कुरा पहिलो कुरा भयो। दोस्रो कुरा मान्छेलाई बचाउने कुरा भयो, पहिलो लक्षणहरू त देख्न थालिसके नि जनताहरूले, कहाँ देख्नु भयो भनिदिनुहोस् न एक दुईवटा, मलाई नाम बताइदिनुहोस्। होइन अब तपाईँले अब अनलाइन खबरलाई विश्वास गर्नुहुन्छ कि, पेपरलाई विश्वास गर्नुहुन्छ कि, पत्रकार साथीहरूलाई विश्वास गर्नु, आधिकारिक धारणा त मन्त्रालयको आउनु पर्यो नि, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आधिकारिक धारणा के आउनु पर्यो भने यति व्यक्ति सङ्क्रमित भए भनेर आधिकारिक धारणा त आउनु पर्यो नि, त्योबाट यदि प्रभावित भए भने सरकारको मन्त्रालयको आधिकारिक धारणा आउनु पर्यो। त्यस कारण धारणा नआइरहेको बेला नेपाल सरकारको आधिकारिक धारणा आउँदैन, आउला होइन आउला, त्यो परिस्थिति निर्माण भएन आउने, अहिले के को धारणा आउने, सावधानी अप्नाउने कुरा। तपाईँले भने जस्तै चिनको जुन परिस्थितिले हामीले यहाँ जुन सावधानी अप्नाउनु पर्ने जुन परिस्थिति छ, सावधानी स्वाभाविक रूपमा हामीले अप्नाउनु पर्छ।
तर यसको प्रभावको कुरा गर्दै भन्छु, चिनमा जसरी भयानक अवस्था सिर्जना भएको छ नि, नेपालमा पनि हुने हो कि भन्ने त्रास त छ नि जनतामा। होइन, त्रास त त्यो सरकारले स्वास्थ्य मन्त्रालय सावधानी अप्नाउने कुरा, पूर्व तयारी गर्ने कुरा मैले अघि नै भन्छु, हामी त्यो तयारी अवस्थामा छौँ। हामीले आफ्ना सङ्गठनहरूलाई, आफ्ना संरचनाहरूलाई हामीले परिचालित गरिसकेका छौँ। मलाई धेरै विश्वमा बस्ने नेपालीहरूले पनि सन्देश पठाएका छन् भन्छु, तपाईँ पनि एउटा अनुभवी व्यक्ति हो, कर्णाली प्रदेशको प्रतिनिधि, आज यो देशको राज्यमन्त्री बन्नुभएको छ नि तपाईँ, स्वास्थ्य राज्यमन्त्री सुर्खेतबाट तपाईँले चुनाव जित्नुभयो, त्यहाँको जनताले तपाईँलाई हेरिरहेको छ हजुर। तर कर्णाली प्रदेशमा विकास हुन सकेन, समृद्धि हुन सकेन, स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन हुन सकेन, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि? आमूल परिवर्तन होइन, परिवर्तनै हुन सकेन भन्नुहोस् न तपाईँ। आमूल परिवर्तन भनेको त सबै गाँस बाँस कपासदेखि सबै कुरा पऱ्यो, स्वास्थ्यको क्षेत्रमा जति हुनु पर्थ्यो, कर्णाली जनताको पीडालाई भन्नुपर्दा मैले सबै ठाउँमा भन्ने आएको यथार्थ कुरा के हो भन्दाखेरि, सिटामल नपाएर मर्ने जनता कहाँ कहाँ भन्थ्यो, कर्णाली प्रदेशका हुन्। सुत्केरी व्यथाले मर्ने महिला दिदीबहिनीहरू कहाँ कहाँ हुन्थ्यो, कर्णाली प्रदेशका हुन्। झाडा पखालाको सामान्य रोगबाट मर्ने जनता कहाँ कहाँ हुन्थ्यो, कर्णाली प्रदेशका हुन्। अनि अर्को कुरा, सडक दुर्घटनामा धेरै मृत्यु हुने जनता कहाँ कहाँ हुन्थ्यो, कर्णालीका हुन्। हामी कर्णालीवासीलाई, हामीसँग त्यो पीडा छ, त्यहाँका जनतासँग त्यो पीडा, हामी जनप्रतिनिधिहरूसँग त्यो कर्णालीको लागि तपाईँले काम गरेको, तपाईँले बडा राम्रो कुरा उठाउनु भयो। कर्णालीका निम्ति हामी पदभार ग्रहण गरेको 2 महिना भयो, सरकार बनेको 2 वर्ष भयो, सरकारको जनपद, हिजो म प्रतिनिधि सभाको सदस्य थिएँ, आज म सत्तारूढ पार्टीको सरकारको एउटा मन्त्री पनि हो। त्यस कारणले 2 वर्षको पिरियडमा कर्णाली प्रदेशका निम्ति हामीले पहिलो वर्ष जति बजेटले सम्बोधन गर्न नसके पनि दोस्रो बजेटमा 7 वटै प्रदेशभन्दा अग्र स्थानमा राखेर बजेटले सम्बोधन गरेका छौँ। सडकको कुरामा 4 वटा हाइवे सडक अहिले कर्णाली प्रदेशमा छन्। जलस्रोतको क्षेत्रमा त्यहाँको जलस्रोतमा गएको बजेटको हिसाबलाई हेर्ने हो भने अन्यत्र क्षेत्रको बजेटभन्दा त्यहाँको बजेट अगाडि छ। तपाईँको कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा योभन्दा अगाडि 33 केवी प्रसारण लाइन विद्युत थियो भने अहिले 132 को अन्तिम चरणमा छ, त्यो टेन्डरमा गएर अगाडि बढेको छ। कर्णाली प्रदेशको कोहलपुरदेखि सुर्खेतमा अब 4 लेनको सडक बन्दैछ, ऋषिजी किन आतिनुहुन्छ? अहिले कर्णाली प्रदेशका निम्ति दुःख पाछन् तपाईँलाई थाहा छ, मलाई थाहा छैन, फराकिलो भएको छैन राजधानीको अवस्था, त्यो त विकास त विद्युतको बटन दबाए जस्तो, बिजुलीको बटन दबाए जस्तो तीव्र गतिमा हुन्छ। अब 2/3 भन्दा पनि यो सरकारले काम गर्छ, कर्णालीवासीले अबको 5 वर्षपछि विद्युतबाट, त्यस्तै गरी शिक्षाबाट, त्यसै गरी सडकबाट वञ्चित हुनुपर्ने अवस्था रहँदैन। 5 वर्षभित्र कुरा गर्दाखेरि त्यहाँको जनताले निशुल्क उपचार गर्न पाउँछन् कर्णालीवासीले? कर्णालीवासीले होइन, के अरे देशभरिकै जनताले, कतिपय नेपालको स्वास्थ्य सेवा भनेको मानव जीवनको प्रत्यक्ष जोडिएको विषय हो, मानवसँग जोडिएको विषय हो। जनता स्वस्थ नभइकन देश पनि रहँदैन, जनता स्वस्थ नभए देश पनि स्वस्थ रहँदैन, यो त साँचो हो नि। त्यस कारणले अहिलेको सरकार, अहिलेको सम्मान्य प्रधानमन्त्रीले पहिलो कुरा उहाँको ध्यान के छ भन्दा जनतालाई स्वस्थ कसरी राख्ने, नागरिकलाई स्वस्थ कसरी राख्ने, पहिलो ध्यान दिनु। बिरामी त भइहाल्छन् नि, अब ऋषि बिरामी नै हुन्नन् भन्ने कुरा भएन, तर हाम्रो ध्यान त्यतातिर छ, सरकारको ध्यान मात्रै छ। तपाईँले भने जस्तै कर्णालीको होइन, कतिपय त निशुल्क कुरा त अहिले पनि भइरहेछन्, जस्तो हामी प्राथमिक जस्तो हामी म भन्न गइरहेको छु, जस्तो हामीले 70 खालका औषधिहरू निशुल्क वितरण प्राथमिक स्वास्थ्य केन्द्रबाट वितरण गर्ने गरेका छौँ, 35 चलखेल हुन्छ आर्थिक रूपमा भन्छु, अब त्यो त हामी रोक्दैछौँ तपाईँले भनेको कुरा, त्यतातिर पनि जाउँला। त्यस कारणले जे खालका निशुल्क, हाम्रो कुरा पनि के हो भन्दाखेरि, जे खालका निशुल्क औषधिहरू हामीले वितरण गर्ने सरकारको लक्ष्य छ, त्यो अनुरूप सेवाग्राहीले पाउनु पर्यो। कतिपय त्यो नपाइरहेको अवस्था होला, त्यो जनता त्यसबाट वञ्चित हुनु भएन। 35 खालको औषध जनताले उपलब्ध पाइरहेछ निशुल्क, त्यो जनताले पाउनु पर्यो। स्थानीय तहले त्यसको सेवा प्रभावलाई अलि मर्यादित, अलि जनताको पुग्ने गरी, जनताको जहाँ पहुँच नपुगेका जनताको
पहुँच त्यो स्थानीय तहमा छ भनेर तपाईँले सुरुमै भने जस्तै तिन तहका सरकार छन्। तिन तहको सरकारको संवैधानिक व्यवस्था छ, प्रदेश सरकारले यो गर्ने, केन्द्र सरकारले यो गर्ने, स्थानीय तहले यो गर्ने भन्ने व्यवस्था हाम्रो कानुनी व्यवस्था हो। सबै नहोला, सबै व्यापारी पनि कमाउनेवाला हुनुहुन्न, सबै पत्रकार पनि कमाउनेवाला हुँदैनन्। कमिसनको कुरा त अब बहस गरौँ भने दुई घन्टाको समय चाहिन्छ ऋषिजी, यतिले मात्रै पुग्दैन। त्यस कारणले कमिसनको होला त्यसलाई हामी रोक्ने पक्षमा छौँ। भ्रष्टाचार होला हामीले हामीले त्यसलाई रोक्ने प्रयत्न गरिरहेछौँ, रोकिरहेछौँ। दुनियाँको इतिहासमा एउटा गरेर नयाँ कुरा भनौँ, अहिलेसम्मको सरकार सञ्चालन गर्नेहरूले भ्रष्टाचार भयो भन्ने मात्रै गरिरहेको छ। अहिले कारवाही कति भएको छ भन्ने कुरा तपाईँलाई पनि थाहा छैन, भ्रष्टाचार भएको छ तपाईँलाई थाहा छ, भ्रष्टाचार पनि भएको छ तपाईँलाई अर्को कुरा थाहा छ कि छैन। भ्रष्टाचारीहरू आत्महत्या गरेर मरेको इतिहास नेपालमा कोही थियो? तपाईँलाई त्यो कुरा पनि थाहा होला नि, भ्रष्टाचारीहरू स्वयं आफै आत्महत्या गरेर मरेको होइन। अब भ्रष्टाचारीहरूका आफै आत्महत्या गरेर मर्ने अवस्थाका भ्रष्टाचारीहरू यो इतिहासमा कोही भयो? ऋषिजी भन्नुहोस् ल, मलाई एकजना कोही बताए, तिन चारजना भ्रष्टाचारीहरू आत्महत्या गरेर मरे। अब यी अरू थप आफै मर्नेवाला छन्, तपाईँ हेर्दै जानुहोस्। तपाईँहरूले त्यो पालो आयो भने गरिन्छ, त्यो परिस्थिति निर्माण हुनु पर्यो। स्वास्थ्य क्षेत्रमा पनि माफियाहरूको प्रभाव छ, छ यो रोक्न सक्नुहुन्छ तपाईँ? त्यो रोक्छौँ हामी, मैले सुरुमै भनेको थिएँ। अब त्यो अवस्था छैन, स्वास्थ्य मन्त्रालय आफैमा अस्वस्थ छ जब हामीले पदभार ग्रहण गर्यौँ। आज दुई महिना भयो हामी त्यसलाई स्वस्थ बनाउने बाटोतिर हामीले अगाडि बढाएका छौँ। कर्मचारी समायोजन भएको छ स्वास्थ्य मन्त्रालयमा? कर्मचारी समायोजन हिजो गडबड भयो, आज हामी ठिक ठाउँमा ल्याएका छौँ। हिजो कर्मचारीहरूको समस्या के छ? त्यहाँ समस्या छैन नि धेरै, हिजोको भन्दा आज समस्या हामी समाधान गर्दै गएका छौँ, बाटो सफा गर्दै गएका छौँ। सबै कर्मचारी तपाईँ भन्नुहोस् न, कर्णाली प्रदेशमा हाम्रो कर्णाली प्रदेशको सातवटा जिल्लामा कर्मचारी फुलफिल छ स्थानीय तहमा है, तिनवटा जिल्लामा अब फाटफुट अभाव बाहेक हाम्रो रेकर्डले हाम्रो त्यहाँको डाटाले के बताउँछ भन्दा तिनवटा जिल्ला बाहेक हुम्ला डोल्पा मुगु बाहेकको सातवटा जिल्लामा स्थानीय तहमा भने भन्दा कर्मचारी बढी गएका छन्। सबै कर्मचारीहरू स्वास्थ्य मन्त्रालय अब पुगेका छैन, कतिपय ठाउँमा बाँकी छन्, हामी ती पठाउँदैछौँ। तर अब कर्मचारी पुगेर मात्रै भएन, कर्मचारीले दिने सेवा, जनतालाई दिनुपर्ने सेवा सही ढङ्गले दिनु पर्यो। भेदभाव गर्नुहुन्छ नि त सर्वप्रथम पनि, नै भेदभाव हामीले केही गरेका छैन, भेदभाव पनि त तपाईहरुको मान्छेलाई हाम्रो त्यस्तो के हुँदै भएको छैन। पार्टीको स्वास्थ्य काम हुन्छ, समायोजन विगतको उपप्रधान तथा के अरे स्वास्थ्य मन्त्रीज्यूले गर्नुभयो, यता सङ्घीय मामिले अर्को मन्त्री उहाँ दुईवटाले गर्नुभयो। हामी त बिग्रिएको चिजलाई हामी सुधार्दैछौँ, हामीले समायोजन गर्ने भन्दा पनि स्वास्थ्य मन्त्रालयमा अरू मन्त्रालयले केही समस्याहरू देखा परे, ती समस्या समाधान गर्ने हामी तहमा छौँ। त्यस कारणले हामी त्यो अभियानमा अहिले भएर काम नगर्नुहोस् है न, एकदम एकदम हामी त्यो गर्दै गर्दैनौँ। तपाईँ ढुक्क यो मिडिया मार्फत हामी के कुरा गर्यौँ भन्दा पूर्वाग्रही ढङ्गले कसैलाई आफन्त ठान्ने, कसैलाई टाढाको ठान्ने, कसैलाई नजिकको ठान्ने, कसैलाई टाढाको ठान्ने हामी गर्दैनौँ। यदि तपाईँ ढुक्क रहनुहोस् यो मिडिया मार्फत पनि म के भन्न चाहन्छु भन्दाखेरि हामी एकदम के अरे कहीँ कतै विभेद नगरिकन भेदभाव नगरिकन हाम्रा काम कारवाहीहरू अगाडि बढ्छन्। स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि तपाईँहरूले नीति नयाँ ल्याउँदै हुनुहुन्छ? अब स्वास्थ्य क्षेत्रको सन्दर्भमा कतिपय तपाईँले उठाएको कुरा नीतिको कुरा हाम्रो संवैधानिक व्यवस्था छ, मैले भने अघि नै। अब नीतिको कुरा अब के गर्नुपर्छ मलाई लागेको कुरा के हो भने नेपालको सन्दर्भमा सुधार्नको लागि, नेपाल बनाउनको लागि, जनताको चाहना अनुसार काम गर्नका निम्ति फराकिलो बनाउने दायरा, केही नयाँ नीति ल्याउन जरुरी छ। कर्णाली प्रदेशको कुरा गर्दैछु भन्छु, बुझेँ मैले, जस्तो देशकै बारेमा हामीले तयार हुनुहुन्छ आज? हामीले नेपाल सरकारको नीति अनुरूप, हामीले लिएको नीति अनुरूप हामी 753 तहमा अस्पताल बनाउने हामी अभियानमा छौँ। त्यसमा अहिले हामीले 300-400 अस्पतालको हामीले लगभग अनुमति दिइसकेको अवस्था छ, 82 अस्पतालहरूको भवन निर्माण हुने अवस्थामा छन्। त्यसो हुँदा हाम्रो त्यो सङ्ख्या 300-350 पुग्छ। त्यसो हुँदा अब त्यति मात्रै पठाएर कुरा भएन, दक्ष जनशक्ति सक्यो हामी व्यवस्थापन इक्विपमेन्ट सहितको हामीले व्यवस्थापन गर्न सक्यौँ भने जनताले सेवाग्राहीले पाउने सेवा त्यहीबाट पाउँछन् भन्ने हामी विश्वासमा छौँ। अर्को कुरा,
प्रत्येक अस्पतालको ओएनएम सर्वे गर्नु जरुरी छ। त्यसो गर्यो भने के हुन्छ भन्दा दक्ष चाहिने जनशक्ति के हो, अर्को कुरा भूगोललाई पनि ध्यान दिनु पर्यो, जनसङ्ख्यालाई पनि ध्यान दिनु पर्यो। यस्तो खालको नीति हामीले अवलम्बन गर्यौँ भने स्वाभाविक रूपमा जनताले पाउने सेवा, त्यो काठमाडौँमा पाउने सेवा त्यो हुम्लामा पनि पाउँछ, त्यो दार्चुलामा पाउने सेवा त्यो झापामा पनि पाउँछ भन्ने मलाई विश्वास छ। त्यो ढङ्गले अब सबै कुरा मिलाएर जानु जरुरी छ। नीतिमा अब विगतका कतिपय नीतिहरू विगतमा काम लाउनु, सबै विगतका नीतिले काम गर्दैनन्, नयाँ नीति अब विधि र परिस्थिति अनुसार हामी अगाडि स्वास्थ्य मन्त्रालय र नेपाल सरकार चल्नुपर्छ भन्ने मेरो आफ्नो कुरा हो। प्लस तपाईँले कर्णालीमा राखेको कुरा मेडिकल कलेजको सन्दर्भमा हामी त्यो काममा लागिरहेछौँ। सरकारको नीति पनि छ कर्णाली प्रदेशको सुर्खेत वीरेन्द्रनगरमा मेडिकल स्थापना गर्ने, अहिले अलिकति बजेट पनि छुटिएको छ, हामी त्यो अभियानमा जुटेका छौँ। त्यो अभियानमा अझ मेरै निर्वाचन क्षेत्र अथवा कर्णाली प्रदेशको राजधानी त्यो वीरेन्द्रनगर भए हुनाले त्यसको मैले समन्वयकारी भूमिका पुरा गरिरहेको छु। म केही समय बिसाउँछु, बिसाएपछि पुनः आउँछु। जनता जान चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। मन्जु, तपाईँलाई म विश्रामपछि पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। हवस्, धन्यवाद। तपाईँको कार्यकालमा स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन होस् भन्ने नेपाली जनताको चाहना छ। एकदम एकदम शक्तिशाली सरकार, शक्तिशाली सरकार। स्वास्थ्य क्षेत्रमा माफियागिरी दादागिरी कतिको देख्नुभयो तपाईँले? स्वास्थ्य क्षेत्रमा अब दादागिरी भन्दा पनि माफियाहरूको सञ्जाल स्वाभाविक रूपमा हामी त्यहाँ प्रवेश गर्दा हामीले देख्यौँ। त त्यो माफियाको जालोलाई तोड्न यो दुई ढाई महिनाको कार्यकालमा मलाई लाग्छ हामी सफल भएको छौँ। अबका दिनदेखि माफियाहरूले त्यहाँ फर्किएर पनि हेर्न पाउनेवाला छैन, हामी त्यसलाई निषेध गरेका छौँ त्यस्तो कामलाई। त्यो कामको थालनी कहाँबाट सुरु भयो के भयो त्यो तपाईँले पनि अलिअलि थाहा पाइसक्नु भयो होला। हामीले त्यो अभियान चालेका छौँ। पहिलो कुरा त मन्त्रालयले नीति र विधिका आधारमा चलाउने कुरामा हाम्रो पहिलो प्राथमिकता हो। हामी अहिले त्यही अभियानबाट अगाडि बढेका छौँ। त्यो अभियानबाट नीति र विधिबाट चलाउँदा माफियाहरू अलि टाढा जाने, अलि भाग्ने, त्यो परिस्थितिबाट माफियाहरूको अहिले सञ्जाल छैन भन्दा हुन्छ। तपाईँलाई थाहा, शिक्षा क्षेत्रको कुरा गर्दा निजी अस्पतालहरूको प्रभाव छ, मेडिकल कलेजको प्रभाव छ, ठुल्ठुला अस्पतालहरू छन् निजी क्षेत्रमा, उनीहरूले जनतालाई यति ठगेका छन् तपाईँले अनुगमन गर्नु भएको छ? पहिलो कुरा त अब निजी क्षेत्रका अस्पतालहरूको सन्दर्भमा मलाई लागेका कुरा पनि के हो भने निजी त आफ्ना हिसाबका निजी छन्। नेपाल सरकारले एउटा कानुन नियम बनाएर 46 परिवर्तनपछि निजी अस्पतालहरू निजी मेडिकल कलेजहरू स्थापना गर्ने अभियान नै चल्यो। त्यो 46 परिवर्तनले प्राप्त गरेका चिज हो, त्यो बहुदलीय व्यवस्थाले प्राप्त गरेका चिज हो। त्यसबाट अब थुप्रै व्यक्तिहरू सम्पन्नशाली भएको पनि हामीले देखेकै छौँ। तर अब हामी के चाहन्छौँ, अहिलेको सरकार के चाहन्छ भन्दा करको दायरा, कर त उहाँले तिर्नु नै भयो होला, तर अब त्यो दिइने सेवामा मैले भन्न खोजेको अब चाहिँ हामी के, अब हामीले के गर्नुपर्छ, स्वास्थ्य मन्त्रालयले के गर्नुपर्छ, नेपाल सरकारले के गर्नुपर्छ भन्दा त्यही सेवा सुविधा ग्रान्डीले दिइरहेछ, त्यही नर्विकले दिइरहेछ, त्यही कुनै अर्को अस्पताल त्यही ओमले दिइरह होला। तर ग्रान्डीमा लाग्ने उपचारको रकम एउटा छ, ओममा एउटा छ, नर्विकमा एउटा छ, अर्को कुनै निजी स्तर अस्पतालमा एउटा छ। उपचार त्यही छ, तर लाग्ने रकम, जनतालाई पर्ने भार ओममा एउटा छ, नर्विकमा एउटा छ, ग्रान्डीमा एउटा छ। अबको नीति हामीले के बनाउनुपर्छ भन्दा त्यो समान हुनु पऱ्यो। सरकारी स्तरको नहोला, खर्च बढी छ, त्यसका इक्विपमेन्टहरू सारा कुरा होला, तर त्यो हुनु के पऱ्यो भन्दा निजी स्तरबाट सञ्चालन भएका अस्पतालहरूको त एउटै हुनु पऱ्यो नि, तर एउटै रेट छैन, छैन छैन, फरक फरक छ। त्यस कारणले यो अब हामीले तपाईँ मिडियाका साथीले पनि साथ दिनुपर्छ, सरकारले स्वाभाविक रूपमा यो योजना ल्याउनुपर्छ र यो अभियानका साथ अगाडि बढ्नुपर्छ। यो जनताको पक्षमा, राष्ट्रको पक्षमा हुन्छ भन्ने यो अस्पतालहरू छन् नभएका होइन, छन् छन्, थुप्रै छन्, अत्याधुनिक छन् छन्। तर अब सरकार बिरामीहरूले यति पैसा तिर्नुपर्छ, यति महँगा छन् भन्छु, उपचार गर्न जान्छन् तर कतिपयले त उपचार गर्न नसकेर फर्किएर आउँछन्, फर्केर आएका, फर्केर आउँछन् आउँछन्। तर अब हामी के चाहन्छौँ, सरकार गर्दा गर्दै घरबार विहीनहरू पनि त्यहाँ देखिएको छ, देखिएका देखिएका छन्, घरबार समाप्त भएको, सकेको सम्पत्तिहरू, जथाहरू। अब सरकार के चाहन्छ, अब हामी के चाहन्छौँ, सरकारको नीति के हो भन्दा भइरहेका सरकारी अस्पतालहरूलाई व्यवस्थित
कसरी गर्ने हामी त्यो अभियानमा पनि छौँ है। समस्या के हो, सरकारी अस्पतालमा त्यही डक्टर छ, निजी अस्पतालमा त्यही डक्टर छ, उपचार त्यसै नै गर्छ, उहाँले नै गर्नुहुन्छ, त्यहाँ कुनै राजनीति गर्ने मान्छे त उपचार गरिरहेको छैन नि त, गर्ने उहाँहरूले नै हो। तर सरकारीमा कम विश्वास हुने, तर निजी स्तरको अस्पतालमा बढी विश्वास हुने एउटा समस्या। अर्को समस्या म तपाईँलाई के बताउँ भन्दाखेरि, निजी अस्पतालहरूले उपचार गर्छन् गर्छन्, थप केही समस्या भयो, थप केही ठुलो समस्या आउने भयो भने सरकारीमा रिफर गर्दो रहेछन्। एउटा समस्या अर्को छ, यो तपाईँ हामीले बुझ्नै पर्ने कुरा, सरको प्राइभेटमा गरे गरे, निजी अस्पतालमा गरे गरे गरे, कुनै थप समस्या आउनु पर्ने भयो, उपचार गर्न सकेनन्, बिरामीलाई बचाउन सक्ने अवस्थामा पुगेनन् भने सरकारीमा पठाइदिनु, सरकारीमा पठाइदिनु, उसको डेथ, उसको मृत्यु त्यहाँ हुन्छ। यो चाहिँ बेमानी काम हो, यो अति जनतालाई दुःख दिने काम हो। अब यसका निम्ति पनि ऐन कानुन ल्याएर यिनलाई ऐन कानुनमा परिधिभित्र बाँध्नुपर्छ भन्ने, सकिन्छ नसकिने कुरा हुन्छ, देशको देशको कानुन नमान्ने, नियम नमान्ने, शीर्ष नेताहरूले दुई चारजनालाई गरेर भने आम रूपमा जनतालाई सुविधा दिने कुरा हो, नेपाली जनतालाई सुविधा दिने कुरा हो। यो कुराबाट यो चाहिँ बेठी तौर तरिका छ, मैले यस्तो अनुभव गरेँ। स्वास्थ्य मन्त्रालयमा कहाँ आउँछन् रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्नको लागि, हजुर, ठुल्ठुला निजी अस्पतालहरूमा उपचार गर्छन्, विषय हुँदैन, त्यहाँ मृत्युवरण गर्नुपर्ने अवस्थामा पनि पुग्छन् कतिपय, तपाईँलाई थाहा छ। अनि उनीहरूले चाहिँ उपचार गरेको खर्च तिर्न सक्दैनन्, उनीहरूको यथा सम्पत्ति सबै बेच्नुपर्ने अवस्थामा पुर्याइदिन्छ, किन भन्नुहोस् त, त्यतातिर तपाईँहरूको ध्यान जाओस् क्या मान्छेहरू, गरिब असहाय दुःखी मान्छेहरूले राम्रो अस्पतालमा उपचार गर्न पाओस्। पहिलो कुरा त हामी के चाहन्छौँ, सरकार के चाहन्छ भन्दाखेरि, जे खालको नेपालको संविधानमा मौलिक हकको रूपमा स्वास्थ्य क्षेत्रलाई हामीले राखेका छौँ, त्यो अनुरूपको सेवा सुविधा नेपाल सरकारले दिनेर भइरहेको जनशक्तिलाई परिचालित गरेर कुनै पनि नेपाली नागरिकहरू निजी स्तरको अस्पतालमा जान नपरोस् भन्ने कुरा हाम्रो त, तर त्यसमा जनताले सरकारी स्तरबाट कतिपयले विश्वास नगरेको अवस्था, कतिपय दिनुपर्ने सेवामा कमी भएको अवस्था सरकारी अस्पतालबाट देखिएको हुनाले निजी स्तरको अस्पतालमा जाने गरेका छन्। त्यस कारण हामी के चाहन्छौँ, सरकार के चाहन्छ भन्दा, निजी स्तरको सरकारी स्तरबाट सञ्चालन भएका अस्पतालहरूको नै व्यवस्थापन गरेर अगाडि जानुपर्छ भन्ने पहिलो कुरा हो। हामी त्यो व्यवस्थापन गर्नेतिर हाम्रो पहिलो ध्यान गएको छ। अब निजी अस्पतालहरूलाई सरकारीकरण गर्ने कुरा त समय आएछ भने त्यो गर्ने कुरा छैन, त्यो सम्भव सरकारले चाह्यो भने छ, त्यसका निम्ति गर्न सक्छ सरकारले चाह्यो भने, अब सरकारले चाह्यो भने गर्न सक्छ, समस्या आउला, चुनौती आउला, समाधान गरेर जाने हो नि। तर सबै राजनीतिक दलको सबै नेताहरूको सहयोग पनि चाहिन्छ यसमा, किन भन्दाखेरि एउटालाई उचाल्ने, अर्कोले समस्या समाधान गर्न सकिँदैन। निजी क्षेत्रमा मैले भने निजी क्षेत्रमा कति लगानी छ भन्ने कुरा त एउटा दृष्टान्त बताइयो नि त, प्राइभेटले निजी क्षेत्रले उपचार गर्छ, जब उपचार गर्न सक्दैन सरकारीमा रिफर गर्छ, कति लगानी छ भनेर त्यही कुराले पुष्टि गर्छ। एकता एउटा दुईवटा घटना हामी बताउन सक्छौँ यस्ता घटनाक्रमहरू, हजुर, सुनि पनि रहेछन् लाखौँ लाखौँ नेपाली जनताले, हेरि पनि रहेछन्। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि, अहिलेको अवस्थामा त्रिभुवन विमानस्थलमा रहेको हेल्थ डेस्कको क्षमता बढाउनु पर्ने देखिन्छ, तपाईँहरूको ध्यान त्यता पुगेको छ अहिले? पहिलो कुरा त हेल्थ डेस्क अब दुई तिनवटा हामीले पनि स्वास्थ्य मन्त्रालयले पनि त्यहाँ चलाइरहेका छौँ, त्यसको क्षमता बढाउनु जरुरी छ। त्यसको क्षमता नबढाउने हो भने हरेक खालका हुने सङ्क्रमणदेखि लिएर हरेक खालका हुने आपराधिक घटनाहरूलाई पनि त्यसले कतिपय रोक्नु, त्यसलाई अझै व्यवस्थित गर्नुपर्छ। कतिपय स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने, कतिपय गृह मन्त्रालयले गर्नुपर्ने, एयरपोर्टको कुरा भन्नुहुन्छ भने त कतिपय स्वयं पर्यटन मन्त्रालयले, नागरिक उड्डयन पर्यटन मन्त्रालयले गर्नुपर्ने कामहरू छन्। हाम्रो सवालमा स्वास्थ्यको क्षेत्रमा हामी त्यसको विस्तार गर्छौँ, त्यो क्षेत्र अलिक नहोस्, हामी तत्काल त्यसको व्यवस्थापन गर्दैछौँ। हामी तत्काल दुई तिन दिनभित्र, तपाईँ अब पर्सि निकोर्सी जानुभयो भने त्यहाँ फरक देख्न पाउनुहुन्छ। चिनिया नागरिकहरू नेपाल आउनको लागि कुनै समस्या छ कि छैन आजको दिनमा? आजको दिनमा चिनिया नागरिकहरू सकेसम्म त हामी के कामना गरौँ भन्दा, त्यस्ता नागरिकहरू नआइदिएको भए हुन्थ्यो भन्ने हो, तर रोक्न सक्ने
अहिले नै रोकिहाल्नु पर्ने त्यस्तो स्थिति होइन. त्यस कारणले हाम्रो चाहना, हाम्रो सरकारको चाहना, स्वास्थ्य मन्त्रालयको चाहना त्यस्ता अब के अरे सङ्क्रमित व्यक्तिहरू नआइदिएको भए भन्ने हाम्रो ऊ हो. तर सङ्क्रमित आकस्मिक हुने कुरा पनि हो, त्यो पनि हामीले छलफल चलायौँ. कुनै चिनिया नागरिकलाई छ नि कोरोना भाइरस सङ्क्रमण भएर आएको रहेछ नि, तपाईँहरू एयरपोर्टबाट फर्काइदिनुहुन्छ? फर्काउँछु, नभए त्यसको व्यवस्थापन हामी छुट्टै गर्छौँ. सरकारको तयारी, सरकारको तयारी एकदम एकदम तयारी छ, हाम्रो ध्यान गएको छ, हामी सबै क्षेत्रलाई हामीले त्यो तयारी अवस्थामा राखेका छौँ. उपयुक्त जनशक्ति र उपकरण छ आज एयरपोर्टमा? उपयुक्त जनशक्ति भने जस्तो आजको अवस्थामा, अहिलेको अवस्थामा छैन, अब त्यो हुँदैछ, हामी त्यो गर्दैछौँ, दुई तिन दिनभित्र हामी त्यो सबै गर्दैछौँ. तर हामीले सबै अस्पताल, सबै सरकारी अस्पताल, निजी क्षेत्रका अस्पतालहरूलाई तपाईँहरू तयारी अवस्थामा रहनुहुन भनेर त्यस्तो हामीले अनुरोध उहाँहरूलाई निर्देशन गरिसकेका छौँ. किनभने त्रिभुवन विमानस्थल भनेको विश्वको नागरिकहरू एकदम एकदम प्रवेश गर्ने द्वार हो, तपाईँलाई थाहा छ. तर नेपाल भित्रिने छ नि हजुर व्यक्तित्वहरू अथवा व्यक्तिहरूको बारेमा कुरा गर्दाखेरि शङ्कास्पद देख्नुभयो भने तपाईँहरू कसरी तत्काल छुट्याउनुहुन्छ? छुट्याउनु त हामीसँग त्यहाँ मेसिन हुन्छ, त्यो मेसिनले छ होइन, मेसिन छ, अझै अत्याधुनिक मेसिन हामी राख्दैछौँ. त्यो मेसिनको माध्यमबाट त्यहाँ त अब मान्छेको आवत जावतका हिसाबले बाहिरबाट आउँदा एकद्वार प्रणाली मार्फत बाहिर निस्किने ढोका होला त्यहाँ, त्यो ढोकामा त्यहाँ मेसिन राखिएको छ, मेसिन जडित गरिएको छ, त्यसमा तापक्रम कति कसको कति शरीरमा के छ भन्ने कुरा त्यहीँबाट पत्ता लाग्ने भयो, अनि झ्याप त्यो मान्छेलाई समाउन सक्ने क्षमता हाम्रो त्यो छ. तर हामी त्यसको थप विस्तार गर्दैछौँ. व्यवस्थामा बस्ने मान्छे चिकित्सक नै भाइरस सर्ने खतराबाट कतिको चाहिँ सम्भावनामा पर्न सक्छ? होइन, अब यो कुराको त कसरी ग्यारेन्टी दिन सकिन्छ? अब दुनियाँको इतिहासमा, दुनियाँको घटनाक्रमले स्वयं उपचारमा संलग्न भएका डक्टरहरूको नै मृत्यु भएको छ, यो कुनै मैले भनिरहनु पर्ने कुरा होइन. तर सावधानी के अपनाउने कुरा हो भन्दा सम्बन्धित व्यक्तिले सावधानी अपनाउने कुरा हो. सावधानी त अपनाउनु पऱ्यो नि सम्बन्धित व्यक्तिले, जो सम्बन्धित के अरे बिरामीहरूको रेखदेखमा रहने कुरा, सम्बन्धित त्यो क्षेत्रमा रहने कुरा, स्वयं आफै पनि सावधानी कसरी बच्न सकिन्छ त्यस्ता उपायहरू पनि गर्नुपर्छ स्वयं व्यक्तिले. पछिल्लो समय तपाईँले धेरै समाचारहरू पढ्नु भएको छ चिनबाट आएको यो भाइरसको कुरा गर्दाखेरि, यो सङ्क्रमणको कुरा गर्दाखेरि, अहिले अमेरिका, हङकङ, जापान आदि देशहरूमा पनि यसको प्रभाव पर्न थालिसकेको छ, नेपाल अछुतो छैन, त्यो कुरा सही हो? नेपाल अछुतो छैन भनेर मैले अहिले नै पुष्टि गर्न लाग, मसँग त्यस्तो प्रमाण छैन. त्यस्तो भएछ भने हामीले मैले अघि नै भनिसके पूर्व तयारी अवस्थामा हामी छौँ, त्यसलाई अब निगरानी हाम्रो एकदम हामीले निगरानी राखिरहेको छौँ, बिरामीहरूलाई निगरानी गर्ने कुरा, एयरपोर्टमा निगरानी गराउने कुरा र गर्ने कुरा त्यो चाहिँ हामीले गरिरहेछौँ, हामी गर्छौँ एकदम एकदम. सावधानी अपनाउने कुनै पनि विश्वबाट आएका नागरिकहरूले छ नि नेपालमा यो सङ्क्रमण नल्याओस् नल्याओस् भाइरस है, हाम्रो संकल्प आज एकदम एकदम हाम्रो संकल्प कुनै पनि नेपालीलाई नलागोस् नलागोस् यो भाइरसले कोरोना भाइरस कुनै पनि नेपाललाई नलागोस् नलागोस् कोही पनि सङ्क्रमण नहोस् नहोस् आजको एउटा संकल्प जति जान चाहन्छ कार्यक्रम एकदम एकदम हाम्रो संकल्प एकदम हस्. थ्याङ्क यू सो मच भन्छु, हस् महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. हस् धन्यवाद, म केही समय विश्राम पछि पुनः आउनेछु.